Hello everyone, welcome to my YouTube channel Science and Math Nepal. In this channel we discuss about science and math including optional math from class 5 to class 12. आज हामी ग्रुप सी को एसई ओरिएंटेड क्वेश्चन्सहरु सोल्व गर्न गइरहेका छौं. यो भन्दा अगाडी ग्रुप ए को भेरी सर्ट क्वेश्चन 1 मार्क्स इच 10 वटा यानी कि 1 देखि 10 सम्म हामीले सोल्व गरिसक्यौं. ग्रुप बी को सर्ट क्वेश्चन 2 मार्क्स इच को पनि 10 वटा यानी कि 11 देखि 20 सम्म सोल्व गरिसक्यौं. त्यसपछि ग्रुप सी को लङ क्वेश्चन 3 मार्क्स इच पनि 21 देखि 29 नम्बर सम्म 9 वटा जम्मा जम्मा 9 क्वेशन्स चाहिँ यो भन्दा अगाडि भिडियोहरुमा सोल्व गरिसकेको छौं. आज जम्मा जम्मी हामी ग्रुप ए को 10 वटा क्वेशन, ग्रुप बी को 10 वटा क्वेशन र ग्रुप सी को पनि 10 वटा क्वेशन गर्छौं. 9 वटा भइसक्यो, आज बाँकी रह्यो एउटा क्वेशन पनि आज सोल्भ गर्छौं. त्यसपछि हामी गर्छौं ग्रुप बी को लङ क्वेशन्स जुन चाहिँ एसई मा 4 मार्क्स कोटाको सोधिन्छ. ल, ग्रुप सी को लास्ट आज एउटा क्वेशन छ, उते सोल्भ गरौं. आजको क्वेशन छ, इफ द मास अफ मून इज 7.2 × 10²² केजी एन्ड रेडियस इज 1.7 × 10⁶ मीटर, व्हाट विल बी द एक्सेलरेशन ड्यू टू ग्राविटी अफ द मून, व्हाट विल बी द वेट अफ अ म्यान अफ 60 केजी मास अन द मून. सोल्युसन गरौँ है. सोल्युसन गिवन मास अफ मून एम इक्वल्स टू 7.2 × 10²² केजी, रेडियस अफ मून, रेडियस अफ मून आर इक्वल्स टू 1.7 × 10⁶ मीटर. ल, यो केजी मासको एसआई युनिट हो, मिटर पनि रेडियसको एसआई युनिट हो, त्यही भएर कुनैलाई कन्भर्ट गर्नु परेन. अब के निकाल्नु पर्यो, वाट विल बी द एक्सेलरेसन ड्यू टू ग्राभिटी अफ मुन. नाउ एक्सेलरेसन ड्यू टू ग्राभिटी को फर्मुला के छ, जी इक्वल्स टू जीएम बाई आर स्क्वायर, ओर जी इक्वल्स टू जी भनेको युनिभर्सल ग्राभिटेसनल कन्स्टान्ट, जसको भ्यालु जहिले पनि 6.67 × 10⁻¹⁷ हुन्छ, अलवेज है, इन्टु एमको भ्यालु 7.2 × 10²² छ, डिवाइड बाई आर भनेको 1.7 × 10⁶ को होल स्क्वायर, और जी इक्वल्स टू 6.67 × 7.2 मल्टिप्लाई गरौँ सुरुमा 6.67 × 7.2 यानि कि 48.024 × अब बाँकी रहेको 10⁻¹⁷ × 10²² गरौँ, बेस सेम हुँदा पावर एड हुन्छ, −11+22 डिवाइड बाई यहाँ मल्टिप्लिकेसन फर्ममा छ, त्यही भएर यो स्क्वायर भनेको 1.7 को लागि नै हो, 10⁻¹⁶ को लागि पनि हो. 1.7 को स्क्वायर भनेको 0.7 को स्क्वायर भनेको 2.89 × 10⁻¹⁶ को होल स्क्वायर भनेको 10⁻¹२ हुन्छ, 6×12. और अब 48.024 2.89 डिभाइड गर्नुहोस्, 48.024 डिभाइड बाई 2.89 यसो गर्दा आउँछ जी इक्वल्स टू 116.62 इन्टु यहाँ कति रह्यो त भन्दाखेरि 10⁻¹⁷ गर्दा 11, यो +12 10⁻¹२ माथि जाँदाखेरि −12 हुने भयो, और जी इक्वल्स टू 16.62 × 10⁻¹ⁱ. यसलाई हामी सल्भ गऱ्यौँ भने जीको भ्यालु आउँछ 1.66 मिटर पर सेकेन्ड स्क्वायर. फेरि के निकाल्नु भनेको छ, वाट विल बी द वेट अफ अ म्यान अफ 60 केजी मास हुन्छ भने चाहिँ यर मास अफ अ म्यान एम दिएको छ कति, 60 केजी हो. यो 60 केजी भएको म्यानको वेट चाहिँ कति हुन्छ अरे त यो मुनमा, मुनको जसको एक्सेलरेसन ड्यू टु ग्राभिटी कति निक्ल्यो, 1.6 मिटर पर सेकेन्ड स्क्वायर. सो वेट विन द फर्मुला, वेट इक्वल्स टू मास इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी.
that will be 60 into 1.66. 60 into 1.66 गर्दा कति आयो 99.6 न्यूटन न्यूटन इज द आंसर न्यूटन क्विक हेंस कति आयो त हाम्रो आन्सर भन्दा खेरि हेंस acceleration due to gravity of moon is 1.66 meter per second square and weight of body is 99.6 newton. ल अब चाहिँ ग्रुप सी को 10 वटा क्वेशन सकियो यो भन्दा म अरु के क्वेशनहरु छ भने कमेन्ट बक्समा सोध्दा हुन्छ अब इफ यु लाइक दिस भिडियो अर इफ यु वान्ट मोर अफ द भिडियो लाइक दिस लाइक शेयर सब्स्क्राइब एन्ड प्रेस नोटिफिकेसन बटन